आमा अग्नि कुमारी मीडिया हाम्रो फुर्सदको साथी। टाइटल स्पोन्सर नेपालको नम्बर वन रंगीन जस्ता पाता आरती स्पेक्ट्रा बैंकिंग पार्टनर सिद्धार्थ बैंक सम्बन्ध सधैं भरिलाई स्पोन्सर्ड बाइ अनन्तभोगको पिसा आटा यति पीवीसी नाउशा रिफ्रेशिंगली फ्रेश कोहिनूर प्लाई ट्रॉपिकाना स्लाइस। कसरी यो 19 रुपियाँ टोक्री यो 9 रुपियाँ टोक्री पानी पनि ल्याएको छु यदि म ज्यानमा र केसमा नपरौँ भनेर मेरो बदमले अर्केर मर्न खोजेमा पानीको सम्पर्क गर्नु होला। एक्सक्युज मी आयो लु बदम बदम झुरुम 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 ओहो जुङ्गे बा के त बदम किन्ने हो त्यसो भए म गाला कालो पारेर आऊ पैसा छ भाइ तानास बदमको गेरा खायो भने पनि झुस जाती जुङ्गामा हार्किन्छ होला चाख्नुहुन्छ बदम यो चाक्दै गर्नु म भेट्दै आउँछु कोहीसँग पैसा छ पैसा निकाल्नु पैसा देखाउनु कोहीसँग पैसा छ एक्सक्युज मी कान्छी मि आई लुङ्गी इज डिस्टर्बिङ मी ल टाउको त कान्छ अहिले हिर्काउँछु है ल आयो बदम बदम पक्कै पनि यो बुढी मान्छेसँग पैसा होला सुन चाँदी मात्र कत्रो झपक्कै पैसा छ बदम किन्ने दाँतै रहेनछ साँच्चीकै दाँतै रहेनछ एउटा बदमले उक्काएर तास दिनु नि अर्को दाँत भरिन्छ हा पैसा छ हेर्दै नेता जस्तो देखिनेसँग त राम पैसा त बदम किन्ने मात्र होइन फुल्याइने कामको जवानी किन्ने पैसा रहर मलाई चपाउने रहर हो कि बदम चपाउने रहर हो एक मुठी त त्यत्तिकै दिन्छु ल आयो बदम हजुर त्यत्तिकै बुढा चाहिँ लोभी रहेछ हजारको निकालेर सहेको थियो हजारको देखाएर त सहेको पो दिन्छ त ल आयो बदम 20 रुपियाँको 20 रुपियाँको केही आउँदैन म पैसै मात्रै लिन्छु ल आयो बल यस्तै अब केही गोजी ला गोजी छ लुगाको बेक्का छ पैसा छैन माथि ब्याग छैन बदम पनि माथि खोज्नु धक्तेले किन्छ होला हेलो दिपाजी हेलो नमस्ते बदम खाने हो बदम खानु पर्यो नि बदम किन बेच्दै हिँडेको फुलन्देको आमा घर खर्च चलाउनु पर्यो के गर्नु माई बुढो इट्स नो काम बदमलाई चाहिँ यति लिनु नि कुरा पनि के गर्नु जिन्सको प्यान्ट त बेचेर सुरुवाल मात्रै लाएर आएको छ तिम्रो लागि भनेर मैले घर घडेरी सबै बेचेर आइछु क्या फुलन्देकी आमा आउन आई लभ यु अनि घर घरेरी पनि थिएन त बाटोमा सुत्यो त कहाँ बेच्यो मैले मेरो भने त मेरो बाको बेचेर आएको क्या म त तिमीहरूले के गरेको है यो हजुर यो बुन्द्रेको कमेडी क्लबलाई भिरकुटी मण्डप बनाउनु खोज्यो क्या होइन मेरो डार्लिङले त्यहाँ बदम बेच्दैछन् बदम किन्नुहोस् न हजुरले के न बोल्नुहुन्छ मुन्द्रे खै मुन्द्रे खोइ जाँसुके जाउन हामीलाई के मतलब एउटा बदम किन्दैन डार्लिङ आऊ माया पिरी मर कस्तो मान्छे रहेछ दिनभरि बेचेको मेरो पसिना कमाइ त के तँ त अनुहार चोर जस्तो परे पनि नचोर्नु के इमान्दारी पनि तिम्रा सम्पत्ति मेरो केही हक छैन है फुलु हाँ
तिम्रो सम्पत्ति मेरो केही हक छैन है फुलु। अब मेरो सम्पत्तिमा अब के किन हक लाग्नु त, मेरो बाबुपतिको काका न आमा पतिको मामा छि। हाम्रो लभ चलेको तिन महिना पनि भएन, आज आएर यस्तो भन्छौ तिमीले? अनि म 120 कमाइहालेँ, ठुलो कुरा त गरिहाल्नु पऱ्यो नि। आधा आधा नुमातिको नेता जस्तो मान्छेले 1000 दिएको भए म त नागेर हिँड्थेँ, लट्टे खाइन्छ। मुन्द्रेको कमेडी क्लबको हो कि यो ती व्यापार गर्ने ठाउँ हो यो? मलाई पनि त्यही लागिरहेछ, के हो यो? तपाईँ एक मुठी बदम दियो होला, म खपार्नु भयो। ए मुन्द्रे साउ, होइन बदम उधारो पाइन भन्दैमा यसरी बदम फाल्न पाइन्छ? हामी जस्तो मुन्छेलाई नर बालिकाको पुलिसले त हटाउन सक्दैन। हजुर को हटाउने? तँलाई तँलाई त अहिले यो सबै हालिदिन्छु नि, थाहा हुन्छ। हामी कार्यक्रम चलाउने हो यहाँ, बदम बेच्ने होइन। यही अहिले टोटकाले हानेर फेरि अनि बाटोमा बेच्दाखेरि त अब अमन भयो कि कसैसँग पैसा सक्यो, अनि मुन्द्रेको कमेडी क्लबमा यसो कोही पैसा चेपेर आउने हुन सक्दैन। बरे एक मुठी दिन्छु, फेरि अलिकति बेच्छु एक राउन्ड। आरती स्पेडा मुन्द्रेको कमेडी क्लबमा यहाँहरू सबैलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। हाँस्ने हँसाउने क्रम अगाडि बढिरहेको छ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी हामी नेपालीहरू सबैलाई हामी मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ र आजको विश्वमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, हजुर, तपाईँलाई लाग्ला आज मुन्द्रेले केही अगाडि केही कुरा ल्याएको छ कि भन्ने लागेको छ नि? एकदम लागेको छ, केही छैन। ए रातो राम्रो गुल्ले मिठो भैँस छँदाखेरि भर्खर सुरु भयो। आज म केही पनि हँसाउनेवाला छैन, किनभनेदेखि आज हाम्रो अतिथि, आज हाम्रो पाहुना नै त्यस्तो हुनुहुन्छ। उहाँ पहिलेदेखि नै निरन्तर हँसाउनुहुन्थ्यो, तर अहिले पछिल्लो समयमा यसरी हँसाउनुहुन्छ, देश तथा विदेश संसारभरका नेपालीहरूलाई हँसाउँदै टेली चलचित्र मेरी बासै लगायत विभिन्न खालका फिल्महरू खेल्दै बनाउँदै दर्शक स्टेजमा हँसाउँदै सारा नेपालीको मन जित्न सफल मेरो एकदम हृदयको एकदमै आत्मीय भाइ आउँदै हुनुहुन्छ, तपाईँहरूकै मान्छे भाइ, फेरि नाम चाहिँ छ तक्मी बुढो। मान्छे झन्झन कलिलो युवा, तर रोल चाहिँ तक्मी बुढो भनेर संसार खानुभएका एकदमै अत्यन्तै सफल कलाकार, हास्य कलाकार, निर्माता बोलाउन चाहन्छु तपाईँहरूको माझमा, जोरदार तालीले स्वागत गर्छ विल्सन विक्रम। मेरो भाइलाई एकदम धेरै स्वागत छ। यो रक्सी नखाने तर गीत चाहिँ गाउने हजुर दिजु लक्ष्मी दिदी ठिक छ। अहिले यसरी गाला जोड्ने चापा चुपा खाने अरू पनि छन् बिचारा। अब अहिले यसो अरिजिनलपट्टि नै जाउँ न भन नि, किन न्युटेलापट्टि लागेर भनिहालि। एकदमै प्लिज सिट डाउन, एकदमै स्वागत छ मुन्द्रेको कमेडी क्लबमा। एकदम पहिलेदेखि जब कार्यक्रम सुरुवात भयो मैले विल्सन भाइलाई ल्याउँछु भनेको थिएँ, कहिले अमेरिका, कहिले युरोप, कहिले बेलायत, अहिले पनि ऊ पुरै पाउन्डको गन्ध आइरहेको छ। भर्खरै बेलायतबाट आएको, बेलायतबाट भर्खरै आएको कागजसँग यो कार्यक्रमको लागि पनि बेलायतमै हजुरसँग कुरा भएर चाहिँ म आउँछु। मलाई एकदमै आउन मन लाग्यो कार्यक्रम, हजुर, अरूभन्दा पनि यति महँगो सोफामा बस्ने इच्छा थियो कि मेरो। अब घरमा मुढा मात्रै छ, सोफा यस्तो सोफामा बस्दा कस्तो हुँदो रहेछ, आमा त मेरो फुपू हो कि, सबै जुठो लगाइदिने फुपूले, सबै जुठो लगाइदिने, पहिले पहिले जुठो लाइन, अब खादा लाउँदैछिन्, आमा नि जस्तोको तस्तै रहेछ नि त्यो टाउकोमा लगाएको रिबन त। मेरो भाइ तपाईँको कसरी भला? मेरो दाजुको छोरा त तपाईँ, मेरो दाजु, मेरो त साथी, मेरो भाइ हो। ए अनि
इलास्टिक त कता राखौ कता राखौ भयो इलास्टिक डस्टबिन मा भन्छ नि लु डस्टबिन मैले चाहिँ सबैको डस्टबिन अनि भदा हजुर सबै आराम छ नि आराम छ घरी घरी भदा भन्दा त गधा भनेको हो नि अब नानी नानी हुँदा त गधा हो ए गधा यता आइज न हौ मरि हाल त यता यो गरि नहाल भनिहाल्छ अब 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 हैन एकछिन ओठ भरि त्यो के हो नागिनको जस्तो पुरै बनाएर चुम्मामा त्यही लगाइदिएको छ त पुरै होइन होइन के गर्ने होला यहाँ सुन्नु न दिदु के गर्नु यहाँ मान्छेहरु डर लाग्दो छ यता उता होस पुरा र डसी हाल्नु पर्छ कि नागिन बनेको नि हो अरुले चाहिँ ओठमा लिपस्टिक लगाउँछन् हजुरको दिदीले चाहिँ फुपुले चाहिँ त्यो रङ भित्तामा लगाउँदै लगाउँदै पढी भएर दलेर हुनु भएको कत्रो ठुलो भनेको त मुन्द्रे पो रहेछ बसिरह्यो फुपू अब म बुढो हुने बित्तिकै भदा नै त्यति बुढो भने चाहिँ फुपू कति बुढी होला भन्छ अब तपाईँलाई त केटा भन्दा पनि कस्तो खालको भनेदेखि तपाईँलाई त केटाले त हुँदैन कि जस्तो पो भयो तपाईँलाई त अलिकति हेभी ड्युटी नै लाग्छ कि जस्तो लाग्यो ब्याट्री पनि दिदु त्यस्तो नभन्नु तपाईँ पनि त्यही क्याटेगोरीमै हुनुहुन्छ कि चित्त नदुखाइकन म पचाउनु पनि सक्छु सिधै भन्नु अत भैसे बुढो चाहियो भनेर तर एउटा कुरो होइन मैले जे जति सुकेँ भने पनि हजुरहरूको अगाडि मा कसम म्याक्सिममा यति स्याक्सी देखिने मेरै फुपो अरू त नि मैले ज्यान जाल जीवनमा देखेको छुइनँ मेरो फुपू मात्रै एकजना यस्तो कला भएको मान्छे हो जसले चाहिँ त्यही म्याक्सीको पर्दा बनाएर त्यही म्याक्सी लगाएर हिँड्नु सक्छ आमा अनि मेरो फुपू यतिको राम्रो कति राम्री छिन् भक्लक्क परेको बिहानदेखि बेलुकासम्म भातै मात्रै खुवाएर हेरिराखो जस्तो मेरो फुपू अनि पाउरोटी फुलेको जस्तो गाला तर जे हजुर घरमा अहिले सबै सन्चै छन् तपाईँ आउनु भएन भनेर कति खुसी छन् उनीहरू कति भयो नआएको अझै एक दुई वर्ष नआइदिए हुन्थ्यो भन्दै थियो तपाईँको जति कुरा हाम्रो घरमा अरू कसैको हुँदैन मिठो पकाए कि तपाईँकै कुरो हे भगवान् हेर होइन होइन त्यसरी होइन हेर दुई दिन उबारेर खाइयो नि मोमो ऊ भएको भए एकै दिनमा सिधाइदिन्छ मेरो फुपू पहिला बेलायतमा लगभग बेलायतको लन्डनमा बेलायतको लन्डन भन्ने होटल छ क्या यहाँ उयो रत्त पारेको छेउमा त्यो चाहिँ मेरो फुपूले भाडामा लिएर चलाइन् अनि यस्तो चलाइन् कि भुइँचालोको दिन त बक्लाक बुक्लुक गएछ होटल होइन त्यही त भन्दैछु त मेरो फुपू अनि मेरो हात कहाँ छ भन्नु त अब जानु डोगबेटै भइसक्यो ल ल फुपू आई लभ यु छ धेरै धेरै अब मैले एउटा फुपाजु खोजेको थिएँ फोटो देखाएको बिचरा आइसियुमा भर्ती भयो धेरै राम्री भएर हार्ट एट्याक भएको होइन के धेरै चाम्री रह्यो भनेर हार्ट एट्याक चाम्रो मासु
मिठो भनेर पुरा बोइलर कोइलर मान्छेहरु खोजी खोजी खान्छ खाँदैन हो तर जस राम्रो हो यो गुममा अट्ने चाहिँ कति जना अट्ने 4-5 जना अट्ने होला फुपुर म भएर धेर भइसक्यो हो अरे बडा आफ्नै हो यो तेरै फुपुको घर हो मुडामा बस्न तलाई गाह्रो हुन्छ बाक्सा दुख्छ भने यहाँ यार बस्ने हो र ल थ्यांक यू फुपु ल देखियो फुपुका पनि त थाहा भयो आज वाह यो एस्ता यो रङ रङ हुँदै नि गरी गरी ओ मलाई त मै चाहिन्न दिदु ल मेरै पट्टि ठीक छ आम्मा कत्रो बुलडोजरले के खाए जस्तो भयो ल फुपु बुलडोजरले माटो खाने जतिकै भएको छ ल ल फुपु बा ल फुपु ल फुपु ल बिस्तार जानु बाहिर मैले ट्याक्सी भनिदिएको छु म्याक्सी अड्केला लु लु गन्द्रङ गन्द्रङ गर्दै हिँड्छिन् मेरो फुपु फेरि के छ त आजभोलि केमा व्यस्त भनौँ भनेदेखि केमा चाहिँ नव्यस्त हो र स्टेज प्रोग्राम त्यस्तै छ फिल्म त्यस्तै छ उदुम छ फेरि फिल्म बनाउने सुरसार छ छैन फिल्म भन्दा यो चाहिँ लानु पऱ्यो घरमा महँगो खाले रहेछ देखाउनु पऱ्यो अब छैन नि त हाम्रो घरमा थाङ्नाले पुस्ने बानी यो चिसो चिसो खालको हुँदो रहेछ अब खास के छ भने अहिले चाहिँ काका सिनेमाहरूमा काम गर्दैछु अहिले हेलो जिन्दगी भन्ने सिनेमा बेलायतमा सुटिङ गरेर आएँ यो त अहिले त फिल्महरू पनि बेलायतमा सुटिङ अमेरिकामा सुटिङ गीतको लागि बेसरी बेसरी यो ठिक छ हामीले हामी जस्तो कलाकारलाई दर्शकहरूलाई पनि राम्रो भइरहेछ एटलिस्ट उहाँहरूले पनि विभिन्न देशतिर सुटिङ भएको हाम्रो फिल्महरू हेर्न पाइराख्नु भएको छ दर्शकहरूको लागि पनि नयाँ टेस्ट भइरहेछ अनि त्यसले गर्दा देश विदेश सुटिङ भइरहेको छ अब यो मेरो हेलो जिन्दगी भन्ने भर्खरै सुटिङ भयो अब अलिकति बाँकी छ त्यसपछि अर्को कबड्डी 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 हजुर कबड्डी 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 हजुर कबड्डी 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 जात्रा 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 हजुर कति कति अहिले नाम पनि कबड्डी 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 भन्ने चलचित्र रामबाबु गुरुङ दाईको त्यो चलचित्रमा पनि म अनुबन्धित भएको छु भर्खरै मात्रै एनाउन्समेन्ट भयो अनि त्यसपछि अर्को चाहिँ एउटा सम्झना बिर्सना भन्ने फिल्म छ सलल चाहिँ छैन सलल त अब यहीँ हुँदैछ अनि खान्ताराम गीतहरू चाहिँ यस्तो छ क्या हजुर अध्यक्षज्यूलाई यसो जाहेर गरौँ मलाई अब गीत गाउने चाहिँ रहर सोख हुन्छ नि कसरी त्यो यो गाउने सुर मुड मुड चाहिँ म पहिल्यैदेखि गीत चाहिँ बेसरी गाइराख्ने होइन तर कसैले नसुन्ने अनि मैले योभन्दा अगाडि धेरैवटा एल्बमहरू निकालेँ धेरै हिट भयो मेरो घरतिर चाहिँ अब छिमेकीलाई थाहा छैन फेरि भान्जाले गीत गायो भनेर जाँदै जाँदै पछि मामाले त्यही गाइदिने फेरि आफूलाई दङ्ग गीत हिट भयो भनेर कहाँ हुनु भएर त कसैले सुनेकै रहन्छ अब यो यसरी नै गीतहरू गाउने क्रम भयो अब योभन्दा अगाडि पनि मैले धेरै गाएको थिएँ एउटा मेरो गीत छ अलिकति गाउँछु है गा यो चाहिँ खास अलिकति हिन्दी अनि नेपाली मिक्स गरेर सानोमा गाइराख्ने गीत कतिले सुन्नु पनि भएको होला ताली पनि बजाउनु पर्छ ये दोस्ती हम नहीं तोडेंगे तोडेंगे दम मगर तेरा साथ ना छोड़ेंगे तेरा गम मेरा गम काले बुम को आलू दम खाई दे ग्वम की ग्वम काबरा बोटे काका गोबर सिंह डाका देना ड्यांग की ड्यांग बसंती इन कुत्तों के सामने मत नाचना नहीं मैं नाचू डुंगे बगरा माया डुंगे बगरा माया छादै छ हल्ला नगरा चट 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 गन्द्रेङ इन्सलसँग भेट्दाखेरिको मेरो एकदमै एउटा अविस्मरणीय क्षण छ जुन क्षण हामी वृद्धमोडमा कार्यक्रममा गर्न गएको हामी फेरि कस्तो चलन छ आजभोलि भने राष्ट्रिय कलाकार भन्ने कि हामी राष्ट्रिय कलाकार हामीभन्दा बढी हँसौँ नि उहीँको कलाकार फेरि स्थानीय हुने जब ऊ स्थानीय कलाकार हुँदाखेरि वृद्धमोडमा कार्यक्रम गर्न गयौँ हामीसँग अरू कलाकार पनि थिए अनि भाइ आयो भाइको ऊ बेलादेखि नै एकदम
सिनियरलाई रेस्पेक्ट गर्ने रेस्पेक्ट गर्छु दादा म यसो हँसाउँछु यहाँ मेरो कार्यक्रम हेर्ने है भने हुन्छ हुन्छ भाइ स्टेजमा गएर यति हँसायो यति हँसायो मैलाई टेन्सन भइसक्यो अनि स्थानीयले मैले भन्दा बढी हँसाइसक्यो अब के गर्ने भने जस्तो अब आउँदै हुनुहुन्छ त्योभन्दा बढी हँसाउनु चित्तै नेपालमा त बढी हँसाइसकेको छ होइन अनि त्यसपछि मलाई गजब लाग्यो उसले हँसाएको देखेर यस्तो राम्रो भाइ भनेपछि अनि त्यतिखेर खेल्ने पनि कुरा भएको थियो तर अब संजोगले जिरे खोर्सानीमा खेल्ने पनि कुरा भएको थियो तर मेरै बासै खेलेर आहौ 1914 भनेपछि त कुरा सक्यो त्यो बेलाको विल्सन विक्रम राई र अहिलेको विल्सन विक्रम राईमा के फरक छ तक्मी बुढा भएपछिको विल्सन विक्रम राई तक्मी बुढा भएपछिको विल्सन विक्रम राई चाहिँ यस्तो भयो एउटा त्यो तक्मी बुढा भन्ने क्यारेक्टरले मलाई जस्तै म जुन एजको त्यो एजभन्दा पनि त्यो तक्मी बुढाको एजको हो भनेर मान्छे अथवा दर्शकहरूले त्यो रूपले मलाई चाहिँ लिइदिनुभयो अनि मलाई बिरलै मात्रै म पाउँछु दर्शक अथवा श्रोता जहाँ भेट्छु उहाँहरूले मलाई भाइ भन्ने चाहिँ कमै हुन्छन् क्या तक्मे बाजे कहाँ जानु भनेर भन्नुहुन्छ मेरो बुवा भन्दा पनि बुवा जस्तो देख्छ अनि त्यसमा पनि अर्को कुरा एउटा के छ भने म मेरो त्यो मेरी बासे आएको 8 वर्ष कति म 7 वर्ष भयो 8 वर्ष नि भएको छैन अनि आउनुहुन्छ अनि आएर हामी त सानो हुँदाखेरि हजुरको हेरेको नि भन्नु भनेपछि त्यति बेला म कत्रो थियो होला त अहिले कत्रो भयो होला त्यो तक्मी बुढाले गर्दाखेरि भएको हो होइन तक्मी बुढा जन्माउने माग्ने बुढा यो दुई बुढाको बिचको यो के सञ्जोग हो कसरी यो सम्भव हो यो तक्मी बुढा जन्माउने अरूको चाहिँ माग्ने बुढा मेरो चाहिँ दिने बुढा अरूले चाहिँ माग्ने बुढा भन्नुहुन्छ उहाँले चाहिँ मैले भन्ने चाहिँ उहाँलाई दिने बुढा हो हजुर किनकि उहाँले दिनुभएको नाम हो यो तक्मी बुढा 3 एपिसोडसम्म नामै थिएन क्यारेक्टरको 3 एपिसोड पछाडि उहाँले आएर ल्याइहाल्ने अब तपाईँको नाम तक्मी बुढा है मैले सोचेको छु तक्मी बुढा फाइनल भनिदिनु भयो फाइनलै गरिदिनु भयो अनि यस्तो फाइनल गरिदिनु भयो कि मेरो बाबा आमाले दिनुभएको नाम भन्दा पनि आजको डेटसम्म र यो नेपाली कला जगतमा म रहिन्जेलसम्म त्यो नाम नै अझर अमर हुने गरी त्यो बाढीको पाटामा यसरी बसेर भनेको तक्मी बुढा फाइनल भनेको फाइनलै भयो त्यसपछि गोल भएको भाइ भयो एकचोटि म दर्शकहरूलाई नि भन्छु यति प्रतिभाशाली कलाकारलाई एउटा नाम दिएर गर्न त विल्सन विक्रम राईले गर्नुभयो तर त्यो अवसर भनौँ न ट्रेन त चढाइदिनु भयो नि त माग्ने बुढाले जन्माउनु भएको तक्मी बुढा र जुन बुढाले आज सबैको मन जित्नु भएको छ एकचोटि माग्ने बुढा केदार घिमिरेलाई जोरदार ताली रोल बुढाको मान्छे ठिटो झन्झन पातलो पातलो हुँदै जाँदा अब तक्मी बुढा बन्दा चाहिँ अलिक गाह्रो हुँदैन साह्रै सस्तोमा लाउनु होला हजुर विभिन्न भेराइटीका जस्तो इमर्जेन्सी प्याड आपतकालीन प्याड अनि त्यसपछि बाटो चाहिँ अर्को के प्याड हो भन्दाखेरि होलसेल प्याड इमर्जेन्सी प्याड भने के यहाँ बसेर कुरा त हजुर एकछिन कुलोजेहरू माउँथै हुँदा राम्रो होला यहाँ तक्मी बुढा आउने भन्ने कुरो थियो खोइ कहाँ हुनुहुन्छ मलाई देखाउनु अनि उहाँ को हो उहाँ त तक्मी बुढाको डुप्लिकेट हो मलाई ओरिजिनल तक्मी बुढो चाहियो ओरिजिनल त जीवनमा ज्यान जाला मैले आफैले भेट्न पाएको छुइनँ आज अरूले सबले फोटो खिचेर ल्याउनुहुन्छ मैले अहिलेसम्म तक्मी बुढासँग फोटो खिच्नै पाएको छैन हजुरको अरूभन्दा पनि सबै कुरो राम्रो लाग्यो काका यो बाटोमै सिटिङ रुम बनाएर हेर्नु न बा बेच्ने मान्छे बाटैभित्र घरै सिटिङ रुममै छिरेर बेच्दो रहेछ अनि हजुर तक्मी बुढो हो अहिले तक्मी बुढोको नाति हजुरको साथी विल्सन विक्रम राई ऊ काकाको भाइ कस्तो मिलाएर दिन्छु भने नि फेरि हजुर तक्मी बुढो भन्दा लाइसेन्स बिलबुक केही छ है तक्मी बुढोको चाहिँ लाइसेन्स बिलबुक केही चाहिँदैन के भनेको छ भने जम्मा चुस्स परेको दारी भएको होइन हल्का अलिकति अप्ठ्यारो अप्ठ्यारो पारेको अनुहार निपुवा जस्तो भएको त्यही हो तक्मी एकदमै खुट्यान दर्शकहरूले पनि चाह गरिरहनु भएको छ त्यो के जुङ्गाको भन्ने एउटा त्यो तक्मी बुढाको दिनु त त्यसपछि एक लाइन गीत तपाईँको लागि मात्रै नि फेरि है तपाईँको लागि मात्रै होइन तपाईँले उब्रेको सुन्ने अरू दर्शकले मेन सुन्ने हो है त
1914 युद्ध लड्दा पाको मैले तोकमा तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोकमा देउराली बनेछ ढुङ्गा आको डर्केलाई मान्छौ झुङ्गा आको काट्दिउँला भरो जम्मै ए काट्दिउँला भरो जम्मै छोरा छोरी भोकमा हजुर आमा टिको टोकमा छोरा छोरी भोकमा हजुर आमा टिको टोकमा हाम्रो यो लटेर छ अर्कै बेच्ने झोकमा देउराली बनेछ ढुङ्गा आको डर्केलाई मान्छौ झुङ्गा आको काट्दिउँला बरु जम्मै ए काट्दिउँला बरु जम्मै भब डान्स नगर मेरो दादा आमा आमा मेरो दादा त हजुर यहाँ पो हुनुहुन्छ र यही बस्नु माथि मेरो दादा म त हजुरलाई त कस्तो म त यहाँ यति खोजिन यति खोजिन लौनु दादा म त मेरो यो प्यान्टमा लगानी हालेको मेरो त एक पैसा उठेन बरु मै उठ्न लगाइसकेँ आकाशतिर लौनु दादा यसमा लगानी गरिदिनु पर्यो लगानी भन्नाले यो प्यान्टमा हजुरले एड खेलिदिनु पर्यो क्या यो प्यान्टको एड ओहो कस्तो खालके अलिकति मलाई भन्नु त यो प्यान्ट कस्तो भन्दाखेरि एउटा चाहिँ आपतकालीन प्यान्ट आपतकालीन प्यान्ट आपतकालीन भनेको होइन मैले फुल प्यान्ट सुनेको थिएँ हाफ प्यान्ट सुनेको थिएँ क्वार्टर प्यान्ट सुनेको थियो आपतकालीन प्यान्ट भनेको कस्तो रहेछ खै अलिकति देखाउनु त यस्तो छ क्या दादा कहाँ गयो कस्तो ए आपतकालीन प्यान्ट भनेको यस्तो क्या दादा यो फस्नार नभएको यो टाक टाक नभएको ए कहिले काहीँ 120 स्पिडमा माथिबाट पखाला चल्छ नि स्वात्तै खोलेर बस्नु यो आपतकालीन अरू अर्को इमर्जेन्सी प्यान्ट इमर्जेन्सी प्यान्ट भने चाहिँ के यस्तो छ दादा यो फस्नारै नभएको कि यस्तो अब अर्को होलसेल प्यान्ट पनि छ क्या दादा मसँग होलसेल भने ल होलसेल प्यान्ट भने कुन चाहिँ होलसेल प्यान्ट चाहिँ अब होलै होल परेर होलै होल परेर लभली लभली होलै होल परेको प्यान्ट सेल आएर परेको कारणले होलसेल ए बहुत राम राम्रो यो कुनै प्यान्ट होलसेलले लिनेवाला छैन त आफ्नो लिने कुरो आएन क्या उहाँले एड खेलिदिनु पर्यो लाउनु बिक्दै बिकेन क्या अब मैले यो प्यान्ट लाएर अनि यो प्यान्ट दामी छ भन्दाखेरि कसरी होइन म त सक्दिनँ यार यो कस्तो मेरो म हजुरलाई पैसा दिन्छु नि लाउनु यति एड खेलिदिनु पर्यो गरिबको दया गर्नु पर्यो यत्रो लगानी डुबो क्या मेरो भइगयो पैसाको लागि चाहिँ होइन तपाईँको अब गरिबको लगानी भनिहाल्नु भयो के हो कसरी के कन्सेप्ट के छ एउटा चिरकटो सानो बोकेर के हो पेन्ट चाहिँ यही हो पेन्ट यही हो त्यो अर्को चाहिँ गरौँ होला अर्को चाहिँ गरौँ होला खेल्दिनँ बर्खा गोदाम भरि होलै होलसेल मात्रै पाइन्छ नि त है यो चाहिँ नगरौँ कि यो त हेर त यताबाट दुलो हुँदैन यो त कहाँ हुन्छ गोजी दुलो पराएर छ नि त्यो कस्तो अर्को गरौँ पैसा दिन्छु भन्छ अनि गोजी छैन अर्को खेल्दिनु पर्यो हुँदै हुन्न यो गरौँ नि यो कन्सेप्ट ल कन्सेप्ट चित्त बुझ्यो कन्सेप्ट अहिले भन ल कन्सेप्ट के हो त लो त कन्सेप्ट एकदम गजब गजब छ क्या यो फस्नार नभएको पाइन्टमा यसरी हजुरले स्टक्क यसरी लाएर हजुरले बोलिदिनु पर्यो लु त यो प्यान्ट खोलेर यो लाउनु मिल्दैन अहिलेलाई फस्न नि छैन खोल्न नि पर्दैन यहाँभन्दा बढी बोल्न नि पर्दैन यति बोल्नु पर्छ अगाडि नै बोल्न नि पर्दैन भने चाहिँ के हान बोल्नु पर्छ म अझै यसलाई अलिकति बनाएर भनिदिन्छु है त ल आयो हजुर आयो लट्टेको पेन्ट आयो सुन्नु न यहाँ आयो हजुर आयो लट्टेको पेन्ट आयो जताततै लाएको लट्टेले त्यसै होलसेलमा पाएको ल लट्टेको प्यान्ट लट्टेको प्यान्ट लट्टेको प्यान्ट अब एउटा लास्ट डायलग बोल्दिनु पर्छ एउटा लास्ट डायलग कहाँ केले खिच्दैछ खिच्नु चाहिँ मोबाइलले होइन यहाँ हुन्छ नि दादा ल लु त टाट पनि छैन फस्नर नि छैन जहाँ पनि झर्दछ यस्तो प्यान्टदेखि हामी हल्का सतर्क हुनु पर्दछ यो यति भनिसकेर लास्टमा चाहिँ के अरे जनहितमा जारी पनि भन्यो होइन यति भनिसकेर होइन यो प्यान्ट एकदम आज प्यान्ट द्वारा सम्मान गरौँ हाम्रो लट्टेतिर ल
नमस्कार के टुवाटो परेछ ल खादै पनि हुन्छ मान्छे गरिब दुनियाँले हेप्दा रहेछ उहाँको साथै रह त मान्छेलाई गोदाममा कति धेरै घाटो लाग्छ यी मुन्द्रे साउ किन जान्ने हुनुहुन्छ क्या हजुर ल ल हजुर ल सवारी बस हजुर एउटा पानी म दया लाम चाहिँ पलपरको पानी किनेर सहयोग गरिदिनु न बरु गर्दैन कति राम्रो प्यान्ट यार यो त आम्मा घरका तन्दा सन्दा सबै ल्याएर यहाँ भएन छुट्टै खेलिदिनुहोस् है मेरो यहाँ तर त्यति राम्रो प्यान्ट हुँदाहुँदै सुरुवाल के खानु लगाएको त आफै प्यान्ट लाउनु पर्छ नि हजुरले अलिकति घर सार्नु पर्यो कि मलाई त बडो गाह्रो परेछ एकजना लिपस्टिक बेच्नु हुँदो रहेछ पैसै नदिकन झ्याम्मै गालामा बेच्दिन अर्को बजार जाँदा छिटो छिटो चाल्छु मैले कदम माटोको घुमाउने हुन्छ जातोको घुमाइदेऊलाई फन फन स्क्युट के हो फुलन्दीको आमा अझै बदम छोडेको छैन हजुर के हो बदम छोडेको छैन मुन्द्रे सकिएला बदम कहिले सकिँदैन अघि पनि बेच्न दिएन बदमको अहिले पनि म बिकाउन आछु त्यो हल्ला गर्ने होइन है धेर फेरि कान सान च्यातेर म छाला उकाउँछु नि स्वात्तै मासतिर मासतिरको मात्रै आफ्नो चाहिँ नागै च्यातेर तलाउला जस्तो त फुलिले फुला छ त्यति मात्रमा नभएर अब यो टोक्रीमा भरेर मुन्द्रेलाई फ्यालौँ भने नि अट्दैन यो भरिँदैन मुन्द्रेले टोक्री यो सानो टोक्रीमा भरेर फुट्टै दिपाको अगाडि सेवा है बुढा पो आउनु भएको रहेछ हजुर सन्चै हुनुहुन्छ के बिसन्चे भए पनि उपचार गर्ने हो त फुइलाउनु पर्दैन डक्टर जस्तो चस्मा लाउने बित्तिकै कसैको उपचार गर्छु भनेर नसोच्दा नि हुन्छ बसौँ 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 न बस्यौँ अहिले बस्यौँ भन्नु होला भरै सुतौँ भन्नु होला होइन अनि अरू भन्नु न सन्चै हुनुहुन्छ के गर्दै हुनुहुन्छ अहिले त यो बदम बेच्न थाल्नु भएछ छोरोले ब्याङ्कमा छोडो काम गर्नु छोरोले कहिले चाहिँ उहाँको नाम किन फुलन्दे भन्ने नै थाहा छैन त्यही भने मैले भनेकै छुइनँ अनि उहाँको खास छोरो चाहिँ ब्याङ्कमा काम गर्ने हो क्या उहाँले फोन गरेर भनेछ आमा त्यो तपाईँको मान्छेलाई मैले फुल लोन दिएँ भनेको फुल लोन दिएँ क्या पछि त त्यही लोनै फुल लोन दिएको आमा फुल लोन दिए उहाँको छोरा ब्याङ्कमा काम गर्ने हो नि त म चिन्छु अर्काको मजाकमा हाँस्ने होइन मजाक भनेको छु त मैले उहाँको छोरा ब्याङ्कमा काम गर्ने भने सानो कुरो हो त कस्तो अनि फुल लोन दिएको हो क्या धनी मान्छेले लोन लिने हो दिने झन् उहाँको छोरा त अबुइ सानो कुरो हो तर जे होस् मलाई खुसी लाग्यो उहाँले डालोमा त नाइटो के पो छ ए सरी बिहे नगरी बुढा बुढा सबैको बुढा डक्मे बुढा मैले पनि भन्न पाउँछु नि पाइहाल्नुहुन्छ फुलन्देको बाउले कुटो भने म जिम्मा लिइदिनु फुलन्देको आमा भने त फुलन्दे कहाँ छ कसैलाई थाहा छैन त्यो फुलन्दे त्यत्तिकै हावामा त्यो हिट भइसक्यो त्यसलाई त्यो फुलन्दे कहाँ छ पढ्दैछ कि के गर्दैछ कि आमा यहाँ नाइटो देखाएर हिँड्रछिन् कमेडीमा त हङकङ युके लन्डन गइरहनुहुन्छ मलाई पनि लानु न बरु बदम यो बिजनेस आई डोन्ट लाइक बट आई खानु त चाहिन्छ नि अब आजै भयोभरको इङ्ग्लिस सबै बोल्नुभयो भने भोलि के बोल्नुहुन्छ अलिअलि साँचेर बोल्नु थोरथोरै सबै खर्च नगर्नु जति इङ्ग्लिस भए भत्ति जति इङ्ग्लिस सबै बोल्नुहुन्छ एदेखि जेठसम्म सबै आउँछ आमा गटङटङ बोलेर मै पो यहाँनिर ऊ मेरै पो अप्ठ्यारो होला जस्तो भइसक्यो हात खुट्टै कामेर आइसक्यो लु तपाईँलाई पासपोर्ट बनाएको छ पासपोर्ट किन पर्यो त्यस्तो पासपोर्ट खिचेको चाहिँ थाहै यत्रो अनि विदेश जानलाई त पासपोर्ट चाहिन्छ नि त पासपोर्ट हुनुपर्छ पासपोर्ट भएपछि हुन त तपाईँ जतिको राम्रोलाई त कार्गोमा पनि लान्छन् क्यार पोको पारेर होइन यत्तिको राम्री चटक्क परेको आम्माम कपाल हल्लाको हल्लाइ छ मलाई अरूभन्दा पनि तपाईँको सबैभन्दा राम्रो लाग्ने त्यही के हिँड है आफूको
मकै पारे नि कारकोमा दुई जनाले बानोस् न कता पुगेकै छैन जोस फुलन्देको आमा चाहिँ मलाई सारै एकदमै उहाँको डान्स एउटा हेर्ने एकदम इच्छा छ मलाई हैन उहाँले नाच्नु भयो भने देखि म माइन्ड गर्दिन ओके डान्स हेर्ने इच्छा गर्नु भयो र अरु चाहिँ गर्नु भएन र मात्रै लु अरु गीत पनि बजाउने फुलन्देको आमा मात्रै होइन फुलन्देको बॉयफ्रेन्डले पनि गीत नाच्नु पर्छ अहिले हजुरले भनेको भएर जस टोक लगाइदिनु भयो फुलन्देको आमाको फुलन्देको बाउ हेर्ने ठुलो रहर थियो आज पुराको ए भगवान् हजुरले त हजुरले त मलाई त चल्लासै जिम्मा लाउला फुलन्दे गुडै पो देला त भन्छ फुलन्देको आमा सही तिम्रो मत मार्छु कि क्या हो चुली मत मार्छु कि क्या हो चुली ए मत मार्छु कि क्या हो चुली ए मत मार्छु कि क्या हो चुली ओके आदर्शी बाबा यतै बस्नुस् हामी करिबै अन्त्यमा जाई फुलन्देको आमा पनि यतै बसौँ हाम्रो अगाडि पनि सबै जाने यतै बसौँ सबैजना कृष्णजी होइन फुपू आउनु न यतै सु आउँछ अ ठीक छ मेरो त फुपू भयो कुन्ती सुन्नेको दुईटा मान्छे बस्दा कसले आज हाम्रो कमेडी क्लबमा आएर कस्तो अनुभव भयो कृष्णजी मलाई एकदमै रमाइलो लाग्यो स्पेसियली म पनि यही यही फिल्डको कमेडी नै हो म आफूलाई पनि यो कमेडीको विद्यार्थी भन्छु त्यसले गर्दा कमेडीकै क्लबमा आउँदा स्पेसली मुन्द्रीको कमेडी क्लब काकाहरूको र स्पेसली अध्यक्षज्यू उहाँहरूको बिचमा र मेन स्पेसल त हजुरै हो नि पोखरामा उहाँलाई नचिन्ने माछै छैन ल त्यसै गरी हाम्रो के अरे फुलन्देको आमा मेरो फुपू यो इन्टायर टिम एकदमै रमाइलो लाग्यो म हेर्ने गर्छु एकदमै बढी फलो गर्छु हजुर देश विदेशमा जहाँ रहँदा पनि मलाई एकदमै राम्रो लाग्छ राम्रो भइरहेछ र अझै राम्रो हुँदै जाओस् एटलिस्ट मान्छेलाई कुनै न कुनै माध्यमबाट हामीले चाहे चलचित्रबाट होस् चाहे टेलिभिजनबाट होस् चाहे चाहिँ अनलाइन मिडियाबाट होस् हामीले इन्टरटेन्मेन्ट दिइरहेकै छौँ कन्टिन्यू दिइराखौँ र जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ होइन त्यसले गर्दा हाँस्नु एकदम जरुरी छ बाँच्नको लागि हाँस्नु पर्छ र हँसाउने कार्यक्रम भनेको मान्छे हँसाउनु एकदमै गाह्रो छ हजुरले हो एकदम गाह्रो सबैको पेसा गाह्रो हुन्छ त्यसमा नि हाम्रो पेसा अझै गाह्रो हुन्छ एकदमै गाह्रो बेसरी गाह्रो हुन्छ र यो गाह्रो ठाउँमा हजुरहरूले पनि साथ दिइराख्नु भएको छ दर्शकहरू आफ्नो लागि आफै ताली कति मजाले बजाउनु एकदम सबै दर्शकहरूलाई अदेश ज्यू के छ भने अन्त्यमा थैंक यू पक्मेको कुरा सुनेर झन्डै गुल्टिङ थैंक यू हजुर मलाई तक्मु आयो हजुर थैंक यू हजुर मलाई यहाँसम्म तक्मु बुढा अब तक्मु बुढी सँगै आएको हेर्न पाऊ हस हजुर अरु भन्दा पनि म हजुरको त्यो धनिया दुनियाको जुन कार्यक्रम छ त्यसको पनि म बाबु बाबु बहुतै फ्यान छु हजुर तपाईको कुरा नगर्नु त हाम्रो अर्को बाला भयो कुरा नकुरा गर्नु कुरा गर्ने होइन हामीले बिदा माग्नुपर्छ किनभने हाम्रो दर्शकहरू पनि सुत्न जानुपर्छ भर्खर आएको फुपु के छिटो पठायो पठायो यहाँ त भात खान्छ यतै सुत्छ भने जस्तो पो भयो क्या हो होइन अब आगामी दिनको लागि पनि शुभकामना यस्तै गरी हँसाउँदै जानु होला सबैको प्रिय हुनुहुन्छ अझै लोकप्रिय हुँदै जानुहोस् धेरै धेरै धन्यवाद हस्त आदरणीय दर्शक भानुभावहरू अवश्य पनि आजको कार्यक्रम विशेष रह्यो किनभनेदेखि हामीलाई उल्सन विक्रम राईजीले एकदमै रमाइलो गर्नुभयो तपाईँले पनि रमाइलो मान्नुभयो एकदम ओके यसै गरी नि हाँस्दै जानुपर्छ हामीले पनि हँसाउँदै जानुपर्छ र तपाईँहरूले पनि मनोरञ्जन लिँदै जानुपर्छ संसारको जुन कुनामा रहे पनि खुसीसँग बाँचौँ सुखीसँग बाँचौँ हाँसेर बाँचौँ सधैँ नाचेर बाँचौँ यस्ता कार्यक्रमहरू हेर्दै जाउँ आजको लागि बिदा लिन चाहन्छु थ्याङ्क यू भेरी मच नमस्ते टाइटल स्पोन्सर नेपालको नम्बर वन रङ्गिन जस्ता पाता आरती स्पेक्ट्रा ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई
sponsored by Anantabhogko Pizza Atta. Yati PVC. Dhausha, refreshingly fresh. Kohinoor Ply. Tropicana Slice.